गर्दै हुन्छ होला नलगा त भाइ एकछिन हो नाइस कभर यार निशा ल मा पानी फोका हान्दे यार फेरि यार अब त यसमा छैन यार यसलाई पुसान हो यसलाई पुसान यसलाई पुसान उडेर जाऊ त निशान यसलाई हान वान बी वान जाऊ छिटो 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 टाइम छैन जाऊ त तर टाइम छैन यार निशान त्यसलाई ठोक्नै पर्छ तिमीले यार ओइ जल्यो यता यता लामा कसम यार निशान यार त्यसले हानेको हाने गर्यो ठाउँ भएन के आयो त सुशान्तको कहाँ अगाडि तिमी आफ्नो कार्यतिर विशेष ध्यान देऊ न मेरो अगाडि एक न कजै एकजना छ आउनु त खोज न खोज किन हात त अब गाडी पाइहाल्ला त खोज तिन मिनटसम्म पनि नभ्याउला उता भोसडी पछाडि पनि आयो हान्नपर्छ हान्नपर्छ सक्यो पछाडि क्या गरे त घरमा कतिजना छन् हान्नै पर्छ आऊ आऊ यसलाई हान अर्को आयो निशान जो निशान आऊ यार एकछिन मेरो टाइम छ यार निशान एकजना आछ एकजना मात्र आछ यता आयो लास्टमा म त्यहाँ रिभाइभ गर्न नआउने थिएँ है मैले गल्ती गरेँ यार मेरो पर किल 100 पनि छ यार 100 आइसी यार कसरी हान्ने हो कसले हाल्यो मैले यार म त गनै पा छैन हौ सुशान्त सेफै झर्नु सेफै झर्नु सेफै झर्नु
कि पनि त सेन्टर सेन्टर छ हेर न खड्ग डर घन हानुमै ल ल केटा यो पालि हुन्छ हौ दाइ फिक्स हुन्छ 100% तिमीसित गाडी छैन आऊ रेलगाडो हल्लेर यार केटा मेरो किले किल आउने बेला यार अहिले यार म कडक छ्या त्यही आऊ है हामी त कुले यसमा किन्ने पैसा त चाहियो त अनि 9 मिनेट भन्छ त यार यो त 9 मिनेटमा उठाउने हो किसान उठाउँदै गर त हामी यहाँ स्मोक झ्याप्चुप हेरेर अझै थाहा हुन्छ र लोकेसन लुटेड हो ओए जाउँ जाउँ लुटेड जस्तो छ यार त्रिशुल त मसँग छ नि त जाउँ जाउँ ओए लुटेड होइन लुटेड होइन एक्सन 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 यहाँ छ सामान बस भरेन्डर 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 बस छिटो नहीं 100 रुपया आइसी हो यार चिकन को 1000 खाऊं या अरू को लोभ में नपराऊं यार वहाँ कड़क ते कर रहा यार ओए गाड़ी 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 राइट ठुकने हो मैं कड़क यहाँ पर नहीं गाड़ी आ सके अब लोकेशन रिवील भाई रे दाई चल आना तो सॉरी भाई ला मलाई नै हान्थ्यो लास्ट वान है फ्रेन्जी बाहिर छ फ्रेन्जी म मर्नु भएन नछौ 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 आयो फिनिसै हान्ने भयो चोरले यार मुनेट कुक गर्दैछ गएर हान के फ्रेन्जी यार ए एउटा कोइन छैन हो दाइ कन्टेनरमा त इनिमी होला बाटो अगाडि हो अगाडि नि ओपनमै छ ओपनमै छ दाइ इनहरु त त्यो क्याम्प गर्छ म हान्नै पर्छ यार निसान यहाँ यहाँ हो के निसान हान फ्रेन्जी हान सर्टगन हान्छौ हान्ने अर्को आयो हानेको भयो हुन्छ जी जी और कैसे नहीं ना रहने से लो रिकॉर्ड भाई मेरे फ्रेंड जाना जब जब लूटा सही नर्ला लूटू मनी कॉइल मैं कैसा उड़े रहा सॉरी लास्ट वन हो लास्ट वन आना आना जो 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 मैं इधर रहा है जो जो लास्ट वन हो तेरा तेरी रिवाइव कर दे वाला सेक पिछाड़ी फ्रेंड जी उतार ना जाओ अझै त्यहीँ छ क्या हो छिटो छिटो लुट त गइहालौँ छिटो सुशान्त ब्रो बस्नु त जाउँ स्मोक सबैटी भयो केटा हो दाइ उनले दुइटा खायो हामी आई गट सप्लाइज स्मोक टिप्यो हो पुरै स्मोक टिप्यो पहिले बसिरा होला नि यार मसँग चाटै छ एउटै रहिछ हो उसमा त 50 रुपैयाँ मसँग उते किन भयो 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 जाऊ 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 जम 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 बसिदिन अर्को चरा खै आउन त यता अर्को चरा त्यही छ दाइ चरा त्यता ढुकेर बस्या होला नौ त्यही त जाऊ न जाऊ अब जानै पर्छ होला गाडी भएको भए गाडी लिन आउँथ्यो स्मोक पनि एउटा मात्र त्यहाँ निसान त्यहाँ गाडी होला हेर त गाडी होला गाडी हेर्दै ओ उडेर जाऊ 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 छोड्दै न होला पर्यो क्या सायद कसले हान्दैछन् ओके किसमा गान है सब जन ठुकेर बसिराछ जसला एउटा मात्रै छ यार तिम सँग इसमा गाडी पनि यहाँ छ ओ यिनी भयो यार त म यहाँ बस्छु ओ यिनी छ भन्दै बाहिर नजाऊ यो घरमा छ यो घरमा छ
हान्न पर्छ यिनीहरूलाई यार। यो ढोका फुटाउँदा त्यो मैले पड्काएको यो एउटा सोलो घरको हान न भाइ निशान गएर घुसौ त गएर गएर घुसौ न गएर घुसौ स्मोक हान त टन्नै कभर दिनुपर्छ फ्रेन्ड चाहिँ त्यो सबतिरबाट कभर देऊ सुशान्त गोले पनि कभर दिनु ट्राई गर्नु यता झऱ्यो एउटा आउँदै होला हान मेरोमा एकजना छ एउटै छ आउन यार यसलाई हान आऊ त यहाँ भित्र छ है ल यिनीहरू मऱ्यो ठोक्दै गर्दा हुन्छ निशान एकैछिन रोक्नु कभर दिनुपर्छ हामीले एकछिन किन फेन्जी स्मोक किन ओपी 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 इजी हो क्या मैले भने होइन ल हानौ लाइक सब्सक्राइबमा 35 के पुऱ्याउ लगाइ दिजी हो कि हानौ त अब कस्तो इजी भएको अब त इजी भयो है तर म त चर्चा जस्तो भइसक्यो त्यही त खिलाइसकेको मैले कति 600 यहाँबाट कमाएँ 1000 टेनको भनेपछि 1600 आइस कमाइहाल्यो त भैया कहाँ दिन्छौ है फाइटल कता हो